हम लोग महानगर का आदरणीय नगर प्रमुख बालेन्द्र साह बालेन्द्रजीलाई धेरैबाट आभार प्रकट गर्न चाहन्छु। नगरपालिका परिवारलाई जसले अत्यन्त स्वागत अध्यक्षज्यू प्रमुख अतिथि कार्यवाहक कार्यवाहक प्रधानमन्त्री एवं प्रधानमन्त्रीज्यू मान्य मन्त्रीज्यू मञ्चासन सबै सम्मानित व्यक्तित्वहरू यहाँ उपस्थित सबै मान्यवर सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक अभिवादन नमस्कार जय नेपाल। बदाज कार्यक्रमको आयोजक पनि हो आजको नाताबाट यहाँहरू सबैलाई आज आइदिनु भयो आभार प्रकट गर्न चाहन्छु। जसलाई कहिलेकाहीँ भेटेर कहिलेकाहीँ देखेर धेरै सुनेर आफ्नो टोल गाउँमा सधैँ आशीर्वाद पाएर प्रेरणा पाएर हुर्क्यौँ हामीहरू आज उहाँलाई यहाँहरू सबैको उपस्थितिमा र सत्पुरुषलाई 100 वर्ष पुगेको उपलक्ष्यमा जन्मदिनको शुभकामना दिन पाउन हामी सबैको लागि अत्यन्त गौरवको क्षण हो। म आज नागरिकको स्तरबाट हामीले घोषणा गरेको दिव्य शताब्दी पुरुष डाक्टर गौरीशङ्करलाल दासलाई हृदयबाट सम्मान प्रकट गर्न चाहन्छु। जन्मदिन दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। समितिको तर्फबाट काठमाडौँ महानगरका आदरणीय नगर प्रमुख बालेन्द्र साह बालेन्द्रजीलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु। नगरपालिका परिवारलाई जसले अत्यन्त सहजतापूर्वक हामीसँग यसलाई अन गर्ने कुरामा यसलाई स्वीकार गरिदिनु हो। म कार्यवाहक प्रधानमन्त्रीजीलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु। हामीले अत्यन्त छोटो सूचना थियो हामीले कार्यक्रमको बारेमा उहाँलाई बताऊँ आज धेरै कार्यक्रमहरू थियो ती सबैका बावजुद पनि यो कार्यक्रमलाई खास गरिकन शताब्दी पुरुषलाई महत्त्व दिएर कार्यक्रम आइदिनु भयो उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म माननीय महिला बालबालिका ज्येष्ठ नागरिक समाज कल्याण मन्त्री सुरेन्द्र आचार्यलाई विशेष धन्यवाद दिन चाहन्छु। अस्ति हामीले उहाँलाई भेटेर भन्यौँ हाम्रो सोच यो अवधारणा यो नागरिकको स्तरबाट हामीले यसरी गरेका छौँ र नेपाल सरकारको तर्फबाट पनि हामी यसलाई अन गरिदिने सरकारले पनि यसमा आफ्नो सहभागिता जनाइदिने कुराहरूको अपेक्षा गरेका छौँ भन्दै गर्दा हामीले सोचेको भन्दा पनि अझै बढी हामी मन्त्रालयको तर्फबाट नेपाल सरकारको तर्फबाट हामी यही कुराहरू गर्न चाहन्छौँ भनेर जसले अग्रसरता लिन्छु भनेर भन्नुभएको छ यसको लागि पनि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा वर्षभरि हामीले कार्यक्रमहरू गर्ने भएकोले गर्दा सङ्घीय सरकारसँग मिलेर थुप्रै कार्यक्रमहरू हाम्रो गर्ने योजना छ त्यसमा यही तहको पहल कदमी अग्रसरता मान्य मन्त्रीजीबाट हुन्छ भन्ने कुराको विश्वास पनि राख्न चाहन्छु। मैले भन्दा अझ बढी चिन्नुभएको डाक्टर गौरीशङ्करलाल दाससँग काम गर्नुभएको विभिन्न संस्थाको प्रतिनिधित्व गर्नुभएको महानुभावहरू यहाँ हुनुहुन्छ त्यसैले उहाँको बारेमा मैले भन्ने कुरा कतै पनि उपयुक्त हुँदैन खालि एउटा कुरा भनेर आफ्नो कुरा टुङ्ग्याउँछु। मैले अस्तिको जुन दिन हामीले कार्यक्रम सुरु गऱ्यौँ सुरु गरेको कार्यक्रममा पनि साथीहरूको बिचमा राखेको थिएँ कि हामीले वर्षभरिको कार्यक्रम बनाउँदै गर्दा खास गरेर हामीले नौजवानहरूलाई डाक्टर गौरीशङ्कर लाल दास चिनाउने केही कार्यक्रमहरू बनाउनु पर्नेछ यसमा यहाँहरूको साथ हामीहरू चाहन्छौँ। जसले उहाँसँग सहयात्रा गरे जसले उहाँलाई चुन्यो उहाँको योगदानको बारेमा थाहा छ त्यो त थाहा छँदैछ। नौजवानहरूलाई हामीले किन बताउनु पर्नेछ भने हामी कहिले यति धेरै राजनीतिको बारेमा कुराकानी गर्छौँ कहिलेकाहीँ नौजवानहरूलाई के लाग्छ भने हामीसँग केही छँदै थिएन हामीसँग के पनि थिएन हामी रित्त थियौँ हामी आधा खाली थियौँ र तर आधा भरिएका पनि थियौँ। राजनीति आफ्नो ठाउँमा भयो तर नेपाली समाज अहिले कुरा भयो जस्तै कति 20-25 जतिजना प्रधानमन्त्री बाँच्नुभयो जसले 4-5 वटा राजा कतिजना राजा उहाँको पालेको उहाँलाई देख्नुभयो त्यो राजनीति आफ्नो बाटो हिँड्यो होला तर नेपाली समाजमा गौरीशङ्कर लाल जात दास जस्तो पात्र र प्रवृत्ति थियो यस्तो चरित्र थियो जसको कारणले गर्दा समाज टिकेको छ जसले यो त्यो नगरेको व्यवस्था आयो के भयो कहाँ कसले गर्यो केही कुनै कुराको सरकार नराखेकोमा आफ्नो धर्म छाड्नु भएन आफ्नो कर्म छाड्नु भएन चिकित्सकको रूपमा पनि समाजसेवीका रूपमा पनि पछिल्लो समयमा ज्येष्ठ नागरिकको आन्दोलनदेखि लिएर अस्ति हामीले उहाँलाई केही संस्थाहरू जसमा उहाँले काम गर्नुभएको थियो संस्थाको प्रतिनिधि बोलाउँदै गर्दा एउटा संस्थाको त अहिले अध्यक्ष मै हो भनेर भन्नु प्रतिनिधि बोलाएको त आफै भनेको अहिलेसम्मको त्यो क्रियाशीलता छ कहिले नथाकिकन कहीँ नअलमलिकन यो त्यो नबनिकन कुनै हाम्रो हामी त्यहाँ स्थानीय राजनीति कर्मीहरू जान्दछौँ हामी त्यहाँका स्थानीय मानिसहरू जान्दछौँ कुनै कुनै राजनीतिक आग्रह छैन सबै कुराबाट अलग रहेर समाज समुदायका लागि त्योभन्दा माथि रहेर जसरी उहाँले लगातार काम गरिराख्नु भएको छ त्योप्रति हामी सबैको यो सम्मान हो र यसलाई परिकल्पना गर्ने यसमा लाग्ने यसमा अहरात खटिने सबै साथीहरू हाम्रो स्थानीय साथीहरू आदरणीय शङ्कर कोइरालाको नेतृत्वमा यति धेरै साथ जुट्नु भएको छ उहाँहरूप्रति पनि हार्दिक सम्मान प्रकट गर्दै वर्षभरिको कार्यक्रममा यहाँहरूको यस्तै साथ र सहयोग गर्छ भन्ने अपेक्षा गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। अभिनन्दन समारोह
कामुक आकर्षण हमरा डाक्टर गौरी शंकर लाहदाब जी यस कार्यक्रम का प्रमुख अतिथि कार्यवाहक प्रधानमंत्री जी अन्य विशिष्ट व्यक्तित्वहरु सबैमा मेरो हार्दिक नमन छ वहाँ डाक्टर गौरी बाबूसँग मेरो परिचय आजभन्दा झन्डै 55-56 वर्ष अगाडिदेखिको हो वहाँ मेरो छिमेकी जिल्लामा जन्म लिनुभएको भए पनि चिन्ता मेरो काठमाडौँमा मात्रै भएको छ उहाँ असाध्य मिलनसार समाजसेवी अर्कालाई परोपकार गर्ने व्यक्ति र हृदयमा केही पनि कर्ता नभएको कारणले नै उहाँ आज राम्रोसँग 900 वर्ष पुरा गरी 100 वर्षमा प्रवेश गर्न लाग्नु भएको छ हाम्रो लागि यही उपलब्धि नै धेरै महत्त्वको रहेछ यहाँ मैले हेर्दैछु 70-80 वर्ष काममाथि का व्यक्तित्वहरू धेरै हुनुहुन्छ अब कसको भागमा 100 वर्ष नआउने लेखेको छ भन्ने कुरा आफ्नो जीवनशैलीमा निर्भर गर्दो रहेछ उहाँको हालसम्मको जीवनशैलीबाट उहाँले 900 वर्ष व्यतीत गर्नुभयो अब यो मुलुकको लागि हाम्रा समाजका लागि उहाँले अझ भविष्यमा राम्रोसँग बाँचिराख्नुहोस् उहाँको स्वास्थ्य राम्रो रहिरहोस् र उहाँले अझै पनि समाजलाई सेवा गर्ने अवसर पाइराख्नुहोस् यही शुभकामना साथ आफ्नो मनाइ समाप्त गर्छु भने